यसो के भइरहेछ देशमा खबर, देश विदेशका खबर बुझ्न पर्यो भनेर टिभी खोलेको थिएँ। ठ्याक्कै टिभी खोल्दा खोल्दै अब राम्रा राम्रा नानी बाबुहरू नाचेर गीत आएको, एउटा राम्रै गीत बजेको, धुन मन परेर यसो सुनेको त गीतमा त अनेक अनेक भनेको छ। अझै पनि आएन माया आउने बस। लौ माया आउने बसै आएन भनेर चाहिँ नि दुःख व्यक्त गरेर गीत गाएका छन्, जङ्गल आउँदी गएर नाचेका छन्, फेरि बस आएन भनेका छन्। स्टेसनमा कुर्नु छैन, बिचबाट कसको बस्यो के बस्यो थाहै छैन। म त दङ खाएँ यस्तो गीत पनि बनाउने। कुर्दा कुर्दा भयो 10:30 अरे। कुरे पनि नकुरे पनि समय त आफ्नो रफ्तारमा गइहाल्छ नि। 10:30 बजेपछि बस कुर्ने होइन, खाना खाने आराम गर्ने होला नि। जहाज त जाममा पर्छ, डिले हुन्छ, कहिले उड्दैन। ल यस्तो भयो भनेर गाना त गाउन्न कसैले। कति बजे छुटेको बस हो, कति बजे आउनुपर्ने हो हामीलाई थाहा पत्तो केही छैन। त्यो मान्छेलाई नि थाहा हो कि होइन। अब 1 बजे आउने बस पो हो कि। अब त्यो सबै कुरा थाहा नभइकन लौ 10:30 बज्यो बस आएन भनेर गाना गाएर हुन्छ। बस आएन भनेर नाचेको छ, बाटा गएर नाचेको छ, अनेक गरेको छ। वाइयात यार, पानीभन्दा पातला कुराहरू गरिरहेछ। बस नआसी बस कहाँ आयो भनेर बस कम्पनीलाई फोन गर्ने, ट्राभल कम्पनीलाई फोन गर्ने, सोध्ने होला नि। त्यत्तिकै आएर ओहो ए गरेको छ, गाना गाएको छ। उसकी त्यो को आउने त्यसलाई फोन गरे हुन्थ्यो, फोन नलाए अब अनेक गरे हुन्थ्यो। के हो कुरो, गाँठी कुरो नबुझिकन आएन बस आएन भनेको छ। 11 बज्छ 12 बज्छ, बज्ने काम हो, बजिरहन्छ। अब हामीलाई सुनाएर बसाउनु त होइन। जाममा पर्यो कि के भयो फोन गरेर फोन नलागेको भयो अरूको नम्बरबाट फोन गर्नुपर्छ। के थाहा, मायामा धोका पनि हुन्छ, बलक पो हानिदिया हो कि। सबैतिर सोच्नु पर्दैन। अनि दुइटैले बस कुरिया छ, फेरि केटाले नि बस कुरियो छ, केटीले नि बस कुरियो छ। यहाँ पो अनौठा छ, दुईजनै बस कुरिया छन्। अनि फेरि उहाँ बस चढ्ने मान्छे छैन, अनि को आउने हो त बसमा। जनतालाई झुक्काएका छन् अरे केटाकेटी बस चढ्नुपर्ने। एउटा चढेर अर्काले कुरियो भए त लौ फलानी आइन्छ भन्नुहुन्थ्यो, लौ फलानो आइन्छ भन्नुहुन्थ्यो। कोही नि चढेका छैनन्, गीत गाएका छन्, बसेका छन्, अनेक गरेका छन्। सुरुदेखि अन्तिमसम्म 10:30 भयो भनेका छन्। फेरि गीता त्यहाँ फेरि अर्को लन्ठा छ। 10 मिनटको त गीतै छ। 10:35 बजे होला, त्यहाँ 10:32 बजे होला, 10:38 बजे होला, 10:40 बजेको थियो। तिन त कुरै छैन, जिगिरै छैन तिनको त। लौ 10:30 भयो माया आएन यहाँ गरेको छ, गीत गाएको छ, जङ्गलमा गएर नाचेको छ। चिया पसल रहेछ ती नजिकै हटिया चोकमा, त्यहाँ गएर चिया खावा नि हुन्थ्यो। त्यत्तिकै गाना गाएको छ। एउटा आँखा घडीको सुईतिर, अर्को आँखा छ बरै उहीतिर। एउटा आँखा घडीको सुईतिर, अर्को आँखा छ बरै उहीतिर। भरे मान्छेलाई मूर्ख बनाउनु नि सीमा हुन्छ नि यार। एउटै मान्छेको दुईटा आँखा दुईतिर कहिले हेर्छ। एउटा आँखा जता हेऱ्यो अर्काले उतै हेर्छ नि। त्यो त लेमेनलाई नि थाहा हुन्छ गरे नि त्यो कुरा त, बच्चालाई नि थाहा हुन्छ गरे नि। त्यत्तिकै मान्छेलाई भ्रममा पार्न खोजिराखन् यो गीतमा। मलाई कति चित्त बुझ्यो छैन। गीत लेख्ने मान्छेले नि अलिकति ख्याल गर्नुपर्छ क्या। शब्द लेख्छु भनेर हुन्छ, सर्जक हो भनेर हुन्छ। नाचेको छ जङ्गलमा गएर मान्छे बटुलेर नाचेको छ, जम्मै दौरा सुरुवाल लाएर नाचेको छ, अनेक गरेका छ। यस्ता खाले गीत चाहिँ अब गाउनु भएन है। कोले गाएको, कोले क्यारेको, मलाई त यस्ता त रिस उठ्छ। नमस्ते, म माइकल केबी। रमाइलोको लागि हामीले यो भिडियो उत्पादन गरेका हौँ। रमाइलोको लागि जे जस्तो भने पनि गीत अत्यन्तै राम्रो छ। नेत्र अर्यालको शब्द रहेको यो गीतमा विप्लव खाती र देवी घरतीले स्वर दिनुभएको छ भने सङ्गीत पनि विप्लव खातीले नै दिनुभएको छ। गीत अत्यन्तै राम्रो छ। मैले पनि लगभग दिनमा 2-3 पटक सुन्ने गीत हो यो। यस्तो गीतहरूलाई हामीले मन पराइदिनुपर्छ। हाम्रो यो मौलिक लोकभाकाहरू चाहिँ हामीले मन पराइदिनुपर्छ। अत्यन्तै राम्रो छ गीत उत्पादनकर्ताहरूलाई चाहिँ एउटा शुभकामना के छ भने यस्तो खालको गीतहरू चाहिँ बजारमा अझै आउन् र सफलताको पनि शुभकामना दिन चाहन्छु। यस्तै खालको सिर्जनाहरू फेरि फेरि सुन्न पाइयोस्।